हेलो स्टूडेंट्स, यो भन्दा अघिल्लो क्लासमा पहिलो क्लासमा मैले बीबीएस फोर्थ इयर अकाउन्ट ग्रुपको अकाउन्टिङ फर बिजनेस सब्जेक्टको च्याप्टर 2 एडमिशन अफ अ न्यू पार्टनरको बारेमा केही कुरा भनेको थिएँ। त्यहाँ मैले एडमिशन अफ अ न्यू पार्टनर भनेको के हो, नयाँ पार्टनर आयो भने के कुरामा प्रभाव पर्दछ र जर्नल इन्ट्रिज हामीले कसरी बनाइन्छ, रिभ्यालुएसनको जर्नल इन्ट्रिज कसरी बन्छ भन्ने कुरा मैले सिकाएको थिएँ। आज त्यही क्लासबाट मैले फेरि सेकेन्ड क्लासमा कन्टिन्यू गर्दैछु। सबैले ध्यान दिनुहोला, हामीले रिभ्यालुएसनको गेनर लस निकालिसकेका छौँ। गेनर लस निकालिसकेपछि अब के गर्ने भन्ने कुराको कन्टिन्युटी छ यो क्लासमा। जसलाई योभन्दा अगाडिको क्लास लिनुभएको थिएन उहाँले मेरो पार्ट 1 क्लासमा हेर्नुहोला, त्यहाँ भेट्न सक्नुहुनेछ। यसमा चाहिँ अब म तपाईँहरूलाई यो रिभ्यालुएसनको गेन अर लस अन रिभ्यालुएसनको इन्ट्रिज बनाइसकेपछि के गर्ने भन्ने पार्टतिर जाँदैछु है। त त्यहाँसम्म अघिल्लो क्लासबाट कन्टिन्यू हुँदैछ। अब 7 नम्बरमा हामीले गेन अर लस अन रिभ्यालुएसन निकालेका थियौँ, त्यसपछि 8 नम्बरमा जर्नल इन्ट्रिजलाई हामी कन्टिन्यू गर्दैछौँ। रिभ्यालुएसनको गेन अर लस निकालिसकेपछि हामीले क्वेसनमा दिएको ब्यालेन्स सिटमा हेर्छौँ। क्वेसनमा हामीलाई एउटा ब्यालेन्स सिट दिएको हुन्छ, त्यो ब्यालेन्स सिटमा कहीँ कतै पार्टनर्सहरूको प्रफिट दिएको छ कि छैन भन्ने कुराको ख्याल गर्नुपर्छ। प्रफिट यानि कि लस भनौँ, अझै प्रफिट अथवा लस दुईवटा मध्ये एउटा दिन सक्छ। जस्तो लायबिलिटी साइडतिर जेनरल रिजर्भ, रिजर्भ फन्ड, प्रफिट एन्ड लस एकाउन्ट दिन सक्छ, अथवा एसेट साइडतिर प्रफिट एन्ड लस एकाउन्ट दिन सक्छ। त्यो छ भने हामीले पार्टनर्स क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ त्यसलाई। यदि अब लायबिलिटी साइडतिर त्यस्तो प्रफिट दिएको छ, रिजर्भ दिएको छ या प्रफिट एन्ड लस एकाउन्ट दिएको छ भने, लायबिलिटी साइडतिर दिएको छ भने त्यो प्रफिट हो, त्यो प्रफिटलाई पार्टनर्स क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्दा पार्टनर्सहरूको क्यापिटल बढ्ने भयो, इन्क्रिज हुने भयो। त्यसैले जे दिन्छ, रिजर्भ अथवा पिएनएल एकाउन्ट जे दिन्छ, एकाउन्ट डेबिट टु यो पुरानो ब्यालेन्स सिट दिएको हुन्छ, पुरानो ब्यालेन्स सिटबाट ओल्ड पार्टनर्सकोमा जाने भयो, ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट। यो कुरो ख्याल गर्नु पर्यो, यहाँ एमाउन्ट लेख्दाखेरि के को आधारमा लेख्ने, ओल्ड रेसियोको आधारमा लेख्ने, एउटा यो कुरो ख्याल गर्नुपर्छ है। त अब यो लायबिलिटी साइडतिर भयो भने भयो, एसेटतिर साइडतिर छ भने पिएनएल एकाउन्ट दिएको हुनसक्छ। पिएनएल एकाउन्ट दियो भने कुन साइडमा, एसेट साइडमा, एसेट साइडमा दियो भने त्यो बेलामा जस्ट अपोजिट जर्नल बनाइदिने, भनेको ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट डेबिट टु पिएनएल एकाउन्ट, ओल्ड रेसियोको आधारमै बाँड्ने है त। अनि लास्टमा चाहिँ हामीले यहाँ फाइनल सेटलमेन्टको कुरा गर्छौँ। अब यो फाइनल सेटलमेन्टमा चाहिँ के हुन्छ भन्ने कुरा, पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदैछौँ, त्यहाँ लोन आउनसक्छ अथवा चाहिँ ब्याङ्क आउनसक्छ, के हुन्छ त्यो हेरेर म क्वेसन गर्दा सिकाउनेछु यो फाइनल सेटलमेन्टको चाहिँ है त। र यसरी हामीले जर्नल इन्ट्रिज बनाउँछौँ। अब यसमा सिरियल्ली 10 जर्नल इन्ट्रिज हुन्छ भन्ने छैन, क्वेसनको कन्डिसन अनुसार कतिवटा कन्डिसन दिएको छ त्यो कन्डिसन्स अनुसार हामीले जर्नल इन्ट्रिज बनाउनुपर्छ। यसपछि हामी रिभ्यालुएसन एकाउन्ट बनाउन सिकौँ। रिभ्यालुएसन एकाउन्ट हुन त जर्नल इन्ट्रिज बनाइसकेपछि जर्नल इन्ट्रिजबाट रिभ्यालुएसन एकाउन्ट बनाउने, लेजर एकाउन्ट बनाउने नियम हामीलाई थाहा नै छ, त्यही अनुसार बनाउन पनि सकिन्छ, त्यही अनुसार बनाउँदाखेरि पनि हुन्छ। यहाँ पार्टिकुलर्स रुपिज भयो, पार्टिकुलर्स रुपिज भयो, डेबिट साइड, क्रेडिट साइड। ल, रिभ्यालुएसन एकाउन्ट हामीले ख्याल के गर्नु पर्यो भने, हामीले बनाएको जर्नल इन्ट्रिजमा रिभ्यालुएसनको केस कहाँ कहाँ छ, कहाँ कहाँ हामीले रिभ्यालुएसन एकाउन्ट बनाइएको थियो। एउटा एसेट इन्क्रिज गर्दा थियो, एउटा एसेट डिक्रिज गर्दा थियो, लायबिलिटिजको इन्क्रिज केस, डिक्रिज केस, अथवा अनरेकर्डेडको कुरा मैले अघि गरेको थिएँ, ती कुराहरूलाई ख्याल गर्नु पर्यो। जस्तो हामीले के बुझ्नु पर्यो भने, एसेटको भ्यालु इन्क्रिज भयो भने एसेट एकाउन्ट डेबिट हुन्छ टु रिभ्यालुएसन एकाउन्ट हुन्छ भन्ने, के भनिएको थियो भने एसेट एकाउन्ट डेबिट टु रिभ्यालुएसन एकाउन्ट, एसेट इन्क्रिज भएको अवस्थामा
यहाँ रिवैल्युएसन एकाउंट क्रेडिट हमी क्रेडिट साइड में आँच तो बेला में डेबिट में जे सही लिख बाय एसेट एकाउंट जो एसेट को भैल्यू इंक्रीज भो तो एसेट एकाउंट यो भयो भने इंक्रीज भयो भनेको केसमा भयो। अब एसेट डिक्रीज भइरहेछ भने यता आउने भयो सिधै थाहा हुने भयो टु एसेट अकाउन्ट। अब जर्नलैबाट हेर्न पनि सकियो हामीले डिक्रीज भयो भनेको केस भयो यो। अब लायबिलिटीज को कुरा गरौ एसेट इंक्रीज हुनु र लायबिलिटीज डिक्रीज हुनु बाय लायबिलिटीज अकाउन्ट लायबिलिटीज अकाउन्ट डिक्रीज भएको केस भयो। त्यसपछि यदि लायबिलिटीज इंक्रीज भयो भने यहाँ टू लायबिलिटीज अकाउन्ट भयो टू लायबिलिटीज अकाउन्ट भयो डिक्रीज भयो भने अब मैले अब अनरेकर्डेडको कुरा गरेको थिएँ अनरेकर्डेड भन्नु र इंक्रीज भन्नु एउटै हो। यदि इंक्रीज भन्नु एउटै हो है लायबिलिटीज इंक्रीजको केस भयो यहाँ अनरेकर्डेड भन्नु जस्तो एसेट अनरेकर्डेड एसेट छ भने यतापट्टि भयो लायबिलिटीज अनरेकर्डेड छ भने यतापट्टि भयो। अब यसमा गेन र लसको कुरा आइहाल्यो त्यो समस्या भएन। अब यता टु ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट गेन भयो भने ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट ओल्ड रेसियोको आधारमा ओल्ड रेसियोको आधारमा रेसियोको बेसमा अब यता यदि लस भयो भने बाई ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट ब्यालेन्सिङ फिगरबाट ल्याउन पनि सकियो अथवा जर्नल एन्ट्रिजबाट ल्याउन पनि सकियो। त्यही भयो ओल्ड रेसियोको आधारमा रेसियोको आधारमा हामी यसलाई टोटल गर्थ्यौँ। यो चाहिँ ब्यालेन्सिङ फिगरबाट ल्याउन पनि सकियो अथवा जर्नल इन्ट्रिजबाट ल्याउन पनि सकियो। जर्नल इन्ट्रिज बनाइएन भने सिधै गर्दाखेरि ब्यालेन्सिङ फिगरबाट आउने भयो जर्नल इन्ट्रिज बनाइयो भने जर्नल इन्ट्रिजबाट आउने भयो। म क्वेसन गर्दा सिकाउने नै छु ल। यसरी रिभ्यालुएसन एकाउन्ट बन्दछ। अब यसपछि म तपाईँहरूलाई पार्टनर्स क्यापिटल एकाउन्ट कसरी बनाउने त्यो सिकाउँछु। पार्टनर्स क्यापिटल एकाउन्ट सजिलो छ गाह्रो छैन। यो जर्नल इन्ट्रिज बनाइसकेपछि त जर्नल इन्ट्रिजकै आधारमा हामीले बनाउन सकिन्छ पार्टनर्स क्यापिटल एकाउन्ट। मैले एज्युम गरेँ यहाँ एज्युम दुईवटा पुरानो पार्टनर छन् एउटा नयाँ पार्टनर छन्। मैले एज्युम गरेँ है के एज्युम गरेँ भने एज्युम ओल्ड पार्टनर एएनबी न्यू पार्टनर एउटा सी भयो भने यहाँ पार्टिकुलर्स भयो पार्टिकुलर्स डेबिट क्रेडिट पार्टिकुलर्स ए बी सी ल। मैले एज्युम के गरेँ भने ए र बी पुराना पार्टनर हुन् पहिल्यैदेखिका हुन् सी चाहिँ नयाँ पार्टनर हो न्यू पार्टनर हो एडमिसन सीको भएको थियो। अब यो पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदा सबैभन्दा पहिला बाई ब्यालेन्स बिडी पुरानो पार्टनर्सहरूको क्यापिटल कति थियो त पहिला यो ब्यालेन्स सिटमा दिएको हुन्छ। नयाँ त आएकै छैन तर उसले नयाँ पार्टनर्सले चाहिँ हामीले अहिलेको जर्नल इन्ट्रिज बनाउँदाखेरि पनि देख्न सक्छौँ यहाँ हामीले के भनिएको थियो नि क्यापिटलका लागि नयाँ पार्टनरले पैसा लिएर आउँछ भनिएको थियो बाई ब्याङ्क एकाउन्ट नयाँ पार्टनरले ल्याउने पैसा भयो अनि गुडविललाई चाहिँ बाँड्नुपर्छ भनिएको थियो बाई गुडविल एकाउन्ट गुडविल कसलाई बाँड्ने हो एरबीलाई बाँड्ने हो यो कुरा पनि ख्याल गर्नु पर्यो। त्यसपछि गएर रिभ्यालुएसनमा गेन भएको छ कि लस भएको छ त यहाँ माथि बनाएको रिभ्यालुएसनमा गेन भएको छ कि लस भएको छ हेर्ने। यदि रिभ्यालुएसनमा गेन भएको छ भने त्यसलाई यहाँ लेखिदिने बाई रिभ्यालुएसन एकाउन्ट गेन भएको छ भने एको गेन कति छ बीको गेन कति छ त्यहीँबाट लेखिदिने। यदि रिभ्यालुएसनमा लस भएको छ भने यतापट्टि टु रिभ्यालुएसन एकाउन्ट भनेर लेखिदिने टु रिभ्यालुएसन एकाउन्ट। त्यसपछि यदि अब प्रफिट छ भने प्रफिटलाई बाँडिदिने रिजर्भ अथवा प्रफिट
मैले रिजर्भ भन्दै गर्दा पीएल एकाउन्टलाई पनि भनेको हो भनेर बुझ्नु पर्यो, त्यसलाई बाँडिदिनु पर्यो। अब यदि पीएनएल एकाउन्ट चाहिँ एसेट साइडतिर दिएको छ भने त्यसलाई यतापट्टि बाँडेर चढाउने, यसपछि हामीलाई चाहिँ अब क्वेसनको कन्डिसन अनुसार ब्यालेन्सिङ फिगर कतापट्टि पुग्दैन पार्टनर्स क्यापिटल एकाउन्टमा हेर्ने। यहाँ टु ब्यालेन्स सिटी क्लोजिङ क्यापिटल वर्किङ नोट गरेर निकाल्नु पर्दछ। यो वर्किङ नोट गर्ने तरिका म लास्टमा सिकाउनेछु, क्वेसन गर्दा सिकाउनेछु। यसपछि एउटा क्वेसन गरिन्छ, त्यो क्वेसन गर्दा सिकाउनेछु यो वर्किङ नोट कसरी गरेर निकाल्ने भन्ने कुरा चाहिँ यो वर्किङ नोटबाट निकाल्नु पर्दछ। र यहाँ ब्यालेन्सिङ फिगरबाट कहिले ब्याङ्क एकाउन्ट हुन्छ, कहिले लोन एकाउन्ट हुन्छ, कति बेला ब्याङ्क एकाउन्ट हुन्छ, कति बेला लोन एकाउन्ट हुन्छ भन्ने कुरा चाहिँ क्वेसनकै आधारमा हुन्छ। त्यस कारणले गर्दा यसलाई पनि प्रब्लममै ख्याल गर्नुपर्ने देखियो, प्रब्लममै ख्याल गर्ने, क्वेसन गर्दै ख्याल गर्ने, त्यहाँ ब्याङ्क एकाउन्ट हुन्छ कि लोन एकाउन्ट हुन्छ भन्ने टोटल गर्ने, टोटल गर्दैछ बराबर आइहाल्ने भयो, बराबर राशि भन्दा हुने भयो। यसरी चाहिँ हामीले पार्टनर्स क्यापिटल एकाउन्ट पनि बनाउन सक्छौँ। अब ब्यालेन्स सिट बनाउने भनेको त ब्यालेन्स सिट क्वेसनमै हामीलाई एउटा ब्यालेन्स सिट दिएको हुन्छ, त्यही ब्यालेन्स सिटको आधारमा घटबड के भयो त्यो मिलाएर गराउने हो। त्यस कारण ब्यालेन्स सिटको फर्मेट लेखिरहन जरुरी पर्दैन, क्वेसनकै ब्यालेन्स सिटको आधारमा बनाइन्छ। त्यसलाई धैर्य गरेर क्वेसन गर्दासम्मलाई कुर्नु पर्यो है त। ल, यति भइसकेपछि हामीले यहाँबाट के गराउन सिक्ने भयौँ भने जर्नल इन्ट्रिज बनाउन सिक्यौँ, रिभ्यालुएसन एकाउन्ट बनाउन सिक्यौँ, पार्टनर्स क्यापिटल एकाउन्ट बनाउन पनि सिक्यौँ। अब योभन्दा अरू कुराहरू चाहिँ अब क्वेसनबाट म गरेर तपाईँहरूलाई सिकाउनेछु अर्को क्लासमा है त। धेरै धेरै धन्यवाद।